Kusangpo, hello, namaste and tashtele to everyone. Welcome back to my channel, Travel and Food Journey with Kisang. र आज म तपाईहरुलाई नि मलाई एकदमै मन पर्ने गुन्द्रुकको झोलको रेसिपी शेयर गर्ने छु तपाईहरुसँग। सबैको आफ्नो आफ्नो तरिका हुन्छ र मलाई चाहिँ यसरी बनाएको चाहिँ सधैं मिठो लाग्छ र यो चाहिँ जहिले पनि रेसिपी चाहिँ कहिले पनि फेल हुँदैन। यसको लागि चाहिँ तपाईहरु गुन्द्रुक चाहिँ भिजाउनु नबिर्सनु होला। ल इन्ग्रेडिएन्ट्सको त सबै यहाँ दिएको छ मैले लिस्टमा हैन। अन्त एउटा कराईमा तताएर मस्टर्ड ओयल चाहिँ अलिक तातेपछि यो सोयाबिन चाहिँ तपाईहरुले अलिकति फ्राई गर्दिनुस् ल। फ्राई गरेर अलिक रातो रातो बनाउनुस्। यो चाहिँ अलिकति रातो भएपछि चाहिँ साइडमा निकालेर राख्दिनुस्। यो चाहिँ भरे लास्टमा एड गर्नुपर्छ हामीले। त्यसकै पछाडी चाहिँ तपाईहरुले यो फेनुग्रीक सीड हुन्छ यो चाहिँ अलिकति फ्राई गर्दिनुस्। अब यो अलिकति रातो भएपछि त्यसको पछाडी नै तपाईहरुले प्याज लगाएर चाहिँ प्याज चाहिँ अलिकति भुटिदिनुस् पहिला। अन्त त्यसको पछाडी नै गार्लिक लगाइदिनुस्। गार्लिक पनि अलिकति यसरी फ्राई गर्दिनुस्। अन्त जो आलु चाहिँ काटेर हामीले सबै रेडी गर्नुपर्छ पहिलेदेखि नै यो काटेर राखेको आलु चाहिँ मसिनो काटेको आलु चाहिँ यो चाहिँ अलिकति फ्राई गर्नुस् र जबसम्म यो अलिक रातो रातो नहुन्जेलसम्म चाहिँ फ्राई गर्नुस्। अन्त यो त्यनी नुन पनि अलिक लगाइदिनुस्, बेसार पनि लगाइदिनुस् अलिकति हैन। त्यसरी नै भुट्दै भुट्दै यो आलु चाहिँ अलिक पाक्न दिनुस्। अन्तखेरि त्यसको बादमा नै टमेटो लगाइदिनुस्। टमेटो त्यनी त्यसको बादमा खोर्सानी लगाइदिनुस्। मैले चाहिँ यहाँ राजा मिर्च लगाएको छ र अब तपाईहरुलाई कम्ती पिरो चाहिन्छ भने चाहिँ अब यो अर्कै खोर्सानी चलाउनुस् तपाईहरुले हुन्छ। र यस्तो गर्दै भुट्दै मज्जाले सटे गर्दै आलु चाहिँ पाक्छ। अन्त आलु पाकेपछि जो तपाईको गुन्द्रुक छ नि त्यो गुन्द्रुक चाहिँ त्यसमा निचारेर पानीमा मज्जाले धुनुस् है। यो चाहिँ किनभने पुरा यसमा स्यान्ड हुन्छ कि त्यो पुरा अब सुकाकोले गर्दा निचारेर अब त्यो जुन चाहिँ पाकेको आलु छ त्यसमा त्यो गुन्द्रुक चाहिँ मिसाइदिनुस् तपाईले। त्यो गुन्द्रुक मिसाएपछि चाहिँ अब 2-3-4 मिनेट जस्तो मज्जाले भुट्नुस् यो पनि सँगसँगै। अब यो मज्जाले भुटेपछि चाहिँ तपाईले पानी लगाउनुस् न यसमा। पानी चाहिँ तपाईले कति झोल अनुसारले चाहिन्छ त्यो अनुसारले पानी लाउनुस्। कम्ती चाहियो कम्ती पानी, ज्यादा चाहियो अलिक ज्यादा पानी। र मैले चाहिँ यहाँ 2-3 कप जस्तो लगाए। त्यसकै माथि नै जुन चाहिँ हामीले फ्राई गरेको सोयाबिन थियो नि बटमास भुटेर राखेको त्यो चाहिँ त्यसको माथि लगाइदिनुस् र यो चाहिँ कभर गरेर मज्जाले बोइल गर्नुपर्छ। र अन्त जब यो मज्जाले बोइल हुँदै गर्दाखेरि चाहिँ जुन चाहिँ आलु छ नि आलु चाहिँ मज्जाले यसरी स्म्याश गरिदिनुस् र यसले चाहिँ ग्रेभी चाहिँ थिक बनाउँछ। अब तपाईको मर्जी, तपाईलाई ग्रेभी थिक चाहिन्छ भने आलु यसरी मज्जाले स्म्याश गरिदिएपछि ग्रेभी चाहिँ अलिक थिक बनाउँछ। अन्त हाम्रो भयो, नुन चाख्नुस्। अब ती मिठो हुन्छ कि यो पिरो पनि हुन्छ मिठो पनि हुन्छ है। अलिक अमिलो अमिलो नुन थप्नुस् यसको माथि। टेस्ट गर्दाखेरि नुन भएन भने र तपाई यो तातो भातसँग यो नि गुन्द्रुकको झोल इन्जोय गर्नुस् है तपाईहरु। र कस्तो भयो तपाईको रेसिपी कमेन्टमा लगाइदिनुस्। र थ्यांक यू फर वाचिङ। प्लिज शेयर lots of love, happiness and peace to you all and thank you.